पहाड़ को राजनीति में हाल गोर्खालैंड को मुद्दा स्थिर अवस्था में रहेको छ। हाल पहाड़ में केवल सतही राजनीति मात्रै भइरहेको जसको कारण वास्तविक जनता चीर निन्द्रा में रहेको अनि गोर्खालैंड एक्टिविस्ट समूह का उद्देश्य ती चीर निन्द्रा में परेको जनतालाई जगाउनु हो। यस्तो धारणा गोर्खालैंड एक्टिविस्ट समूह का संयोजक किशोर प्रधानले पोखेका हुन्। आइतबार मिरिकमा आयोजित गोर्खालैंड एक्टिविस्ट समूह को कार्यक्रम में तिनी बोलिरहेका थिए। यसअघि भाजपा द्वारा आफ्नो संकल्प पत्र में उल्लेखित पीपीएस को प्रतिबद्धता के भयो, केन्द्र सरकार भाजपा अनि संसद जवाब देऊ भन्दै समूहले मिरिकमा पोस्टरिंग पर्चा वितरण गरेको थियो। पछि समूह द्वारा आयोजित पद सभा में किशोर प्रधान सित विन्द्या डुक्पा, विक्रम छेत्री, मोहन अधिकारी, अरुण चंद्र कुलुंग आदि संबोधन करे। संबोधन को क्रम में वक्ताहरूले पहाड़का जनतासित गोर्खालैंड को नाम में केवल राजनीति भइरहेको आरोप लगाए। गोर्खालैंड को आंदोलन अब अग्रिम बन्नु पर्ने साथै प्रायोजित आंदोलन देखि जनता सचेत बन्नु पर्ने वक्ताहरूको भनाई थियो। सभापछि समूह का संयोजक किशोर प्रधानले के भने सुनौ। त्यति बेला हामीले भनेको छौँ अत्यारोमा एउटा त्यो बन्ने काम गरेको छौँ हामीले, यो दियो अब त्यसको उज्यालो बढ्नुपर्छ, यो दियो निम्तो दिनु हुँदैन, त्यो अत्यारोमा यही दियोको सहाराले हामी हाम्रो पाइला गोर्खाल्यान्डको दिशामा अगाडि लिएर जान्छौँ हामीले भनिसकेका छौँ। हामीलाई ताम झाम चाहिएन, हामीलाई ठुल्ठुलो साउन बस चाहिएन, हामीलाई गाडी घोडा चाहिएन, हामीलाई बस्ने राम्रो सुविधा चाहिएन। किन चाहिएन? इच्छा त सबको छ, इच्छा सबलाई हुन्छ, तर हामीले भनेको छौँ इच्छा मार्नु सक्नुपर्छ, इच्छा मार्नु सक्नुपर्छ, किनभने गोर्खाल्यान्ड हाम्रो इच्छा होइन, गोर्खाल्यान्ड हाम्रो इच्छा होइन, गोर्खाल्यान्ड हाम्रो आवश्यकता हो, गोर्खाल्यान्ड हाम्रो बाध्यता हो। त्यसैले गर्दाखेरि हामीले सम्पूर्ण इच्छा मारिसकेका छौँ। हामी सडकबाट पनि हामी सम्भाषण गर्नु पाएका छौँ। हामी हाम्रोमा ह्यान्डब्याग छैन भने पनि हामी बिना ह्यान्डब्याग हामी हाम्रो कुरा राख्नु पाएका छौँ। तर जब जब इमान्दार सङ्घर्ष अगाडि जान्छ तब तब मानिसहरू आफै सङ्घर्षमा उत्रिन्छ। त्यही कारण गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले पहिले भनेको छ, हामीले हाम्रो जन्मकालमै भनेको छौँ, हामीले आजभन्दा 18 महिना अगाडि भनिसकेको छौँ, जब गोर्खाल्यान्ड राज्य हामीले पाउनु हो भने अबको सङ्घर्ष परम्परागत सङ्घर्ष अन्त हुनुपर्छ। अबको सङ्घर्ष प्रायोजित सङ्घर्ष हुनु हुँदैन। अबको सङ्घर्षमा कुनै राज्य अथवा कुनै केन्द्र सरकारको सोचो अथवा इन्डाइरेक्ट समर्थन भएको हुनु हुँदैन। अबको सङ्घर्षमा जनताले इच्छा अथवा जनता सचेत भएर सङ्घर्षमा होमिनुपर्छ। हामीले भनिसकेका छौँ बौद्धिकता आफ्नो हुनुपर्छ,